हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ रिएरेन्जमेन्ट रियाक्सनको अर्को इन्ट्रेस्टिङ मेकानिजम जसलाई हामीले भन्छौँ होफम्यान्स रियाक्सन अथवा यसैलाई हामीले के पनि भन्छौँ भने होफम्यान्स ब्रोमोअमाइड रियाक्सन पनि यसलाई हामीले भन्न सक्छौँ। र आज हामी यसको मेकानिजमलाई फुल डिस्कसन गर्छौँ जसको हाम्रो फर्स्टमा रहेको छ यसको बेसिक कुराहरू र यसमा हामीले के पढ्छौँ भने एप्लिकेसन्स पनि कस्तो कस्तो हुन्छ त्यो कुरालाई पनि आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ र यसमा हाम्रो कस्तो टाइपको मेकानिजम हुन्छ, कसरी मेकानिजम हामीले प्रोसिड गर्छौँ भन्ने कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्छौँ। ओके, अब हामी स्टार्ट गरौँ यसलाई। ठिक छ, फर्स्टमा हामी यसको बेसिक कुरामा जाउँ। होफम्यान्स ब्रोमोअमाइड रियाक्सन अथवा होफम्यान्स रियाक्सन भनेको केलाई भनिन्छ भने अमाइडलाई हामीले यदि प्राइमरी अमाइनमा कन्भर्ट गर्छौँ भने यसैलाई हामीले के भन्छौँ भने होफम्यान्स रियाक्सन भन्छौँ। दिस इज कल्ड द होफम्यान्स रियाक्सन। एन्ड यसमा अर्को पोइन्ट के छ भने यसमा हामीले युज गर्ने भनेको अल्काली र हेलोजन हामीले यसमा युज गर्छौँ। ठिक छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ र हाइपोहेलाइड्स टाइपको कम्पाउन्ड्स पनि हामीले के गर्छौँ भने यसमा युज गर्छौँ। यो कुरा राम्रोसँग बुझ्नु होला। एन्ड त्यसपछि यसमा हाम्रो लास्ट क्लासमा हामीले के पढ्यौँ भने माइग्रेटिङ ग्रुप र माइग्रेटिङ टर्मिनस भनेको के हो त्यो कुरा पनि हामीले बुझ्यौँ। माइग्रेटिङ ग्रुप भनेको जुन ग्रुप के हुन्छ भने एउटा कार्बनबाट एउटा कार्बन नाइट्रोजन छ भने त्यसबाट के हुन्छ भने एउटा अल्काइल ग्रुप हाइड्रोजन यदि मुभ गरिरहेछ, 1-2 शिफ्ट भइरहेछ, 1-3 माइग्रेसन भइरहेछ भने त्यसलाई हामीले के भन्छ माइग्रेटिङ ग्रुप्स भन्छौँ। त्यसमा के हुन्छ भने माइग्रेटिङ ग्रुप्स आर अल्काइल, अराइल, यो ग्रुप्सहरू हाम्रो के हुन्छ भने हुनसक्छ। अब यसमा माइग्रेटिङ टर्मिनस भनेको नाइट्रोजन छ। कुनै कुनै कम्पाउन्ड्समा के हुनसक्छ भने माइग्रेटिङ टर्मिनस भनेको नाइट्रोजन र कार्बन हुनसक्छ, दुवै पनि हुनसक्छ, सिङ्गल पनि हुनसक्छ। ओके, यो कुरामा कन्फ्युज नहुनु होला। अर्को केसमा हामीले के गर्छौँ भने अर्को केसमा हामीले अल्काइल अराइल ग्रुप्सलाई राख्छौँ। यसमा अल्काइल ग्रुप पनि हुनसक्छ, अराइल ग्रुप पनि हुनसक्छ, मिथाइल ग्रुप पनि हुनसक्छ, इथाइल ग्रुप पनि हुनसक्छ। हरेक ग्रुप्स यसमा के हुन्छ भने यो आरको ठाउँमा हामीले यसमा राख्न सक्छौँ। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ? यो पार्ट बुझ्नुभयो तपाईँले, यो पार्ट बुझ्नुभयो तपाईँले। त्यसपछि यसमा के हुन्छ भने अर्को कुरा बुझ्नुपर्ने कुरा हाम्रो के छ भने इन्भल्भ्स रिएरेन्जमेन्ट रियाक्सन अफ एन हेलोअमाइड इन्टु एन आइसोसाइनेट। ठिक छ, आइसोसाइनेटको कन्सेप्ट बुझ्नुहुन्छ होला, यो पछि नेक्स्ट क्लासमा म बुझाउने कोसिस गर्छु। इन्भल्भ्स रिएरेन्जमेन्ट रियाक्सन अफ एन हेलोअमाइड। अमाइड छ भने एन हेलोअमाइड नाइट्रोजन भएको ग्रुपमा के हुन्छ भने रिएरेन्जमेन्ट रियाक्सन हुन्छ र जसमा के फर्मेसन हुन्छ भने आइसोसाइनेटको फर्मेसन हुन्छ। ठिक छ, आइसोसाइनेटको फर्मेसन भइसकेपछि त्यो चाहिँ के हुन्छ भने हाम्रो हाइड्रोलाइसिस भएर फाइनली हाम्रो के भन्छ भने प्राइमरी अमाइन एज अ प्रडक्टको रूपमा फर्मेसन हुन्छ। हाइड्रोलाइसिस भएर हाम्रो के भन्छ भने प्राइमरी अमाइन बन्छ। यदि प्राइमरी अमाइन, सेकेन्डरी अमाइन, टर्सरी अमाइनको बेसिसिटी बुझ्न चाहनुहुन्छ भने लास्टको भिडियोजमा मैले बनाएर राखिदिएको छु, त्यहाँबाट बुझ्न सक्नुहुन्छ, या त मैले आई बटन या त डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिनेछु म। ओके, त्यसपछि नेक्स्टमा जाऊँ त। अर्को के छ भने यदि मेकानिजम, यो केसलाई हामीले मेकानिजमबाट बुझ्न सकिन्छ। मेकानिजम हाम्रो कसरी प्रोसिड हुन्छ त्यो कुरालाई बुझ्नुहोस् पहिला। मेकानिजममा के हुन्छ भने नाइट्रोजनमा के हुन्छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सुरु हुन्छ। यसमा बुझ्नुहुन्छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन र न्युक्लियोफिलिक सब्स्टिट्युसन हुन्छ हाम्रो। ठिक छ, एलिमिनेसन रियाक्सन हुन्छ। यसमा के हुन्छ भने कुनै एउटा ग्रुप चाहिँ के हुन्छ भने सब्स्टिट्युट भएर अर्को ग्रुप यसमा जोडिन आउँछ। हेर्नुहोस् त, नाइट्रोजनमा के हुन्छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। नाइट्रोजनको कुन कम्पाउन्डमा? अमाइडमा नाइट्रोजन हुन्छ हाम्रो। अमाइडमा भएको नाइट्रोजनमा के हुन्छ भने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हाम्रो के हुन्छ प्रोसिड हुन्छ। ठिक छ, यहाँसम्म ओके। त्यसपछि हामीले यसमा के गर्छ भने ओएच ग्रुप जुन हुन्छ हाम्रो हैन, ओएचले के गर्छ भने एन हेलोअमाइड्सबाट प्रोटोन एब्स्ट्र्याक्ट गर्छ। एब्स्ट्र्याक्सन अफ प्रोटोन भन्ने तपाईँहरूलाई थाहा छ। एब्स्ट्र्याक्सन अफ प्रोटोन गर्यो भने यसले के गर्छ भने OH2 बनाउँछ, या त एब्स्ट्र्याक्ट गरेर के हुन्छ भने OH प्लस H गरेर OH2 हुन्छ र प्लस हुन्छ जोड्ने आउँछ। यसबाट हाम्रो के हुन्छ भने फाइनली वाटर निस्किने चान्स चाहिँ के हुन्छ भने एकदमै धेरै हुन्छ। क्लियर यहाँसम्म? ओके, नेक्स्टमा के छ भने इलिमिनेसन पनि भइरहेछ। इलिमिनेसन अफ हेलाइड आयन। हेलाइड आयनको एलिमिनेसनले गर्दाखेरि यसमा के हुन्छ भने माइग्रेसन अफ आर फ्रम आइसोसाइनेट। आरमा हाम्रो के हुन्छ भने आइसोसाइनेटमा के हुन्छ भने आरको माइग्रेसन हुन्छ। आरको माइग्रेसन कसरी हुन्छ भने एउटा ट्रान्जिसन स्टेट फर्मेसन जसलाई हामीले के भन्छौँ भने इन्टरमिडिएट भन्छौँ। त्यो इन्टरमिडिएटको फर्मेसनले गर्दाखेरि के हुन्छ भने यसमा हाम्रो यसमा हाम्रो अल्काइल ग्रुपको माइग्रेसन हुन्छ यसमा एकदम राम्रोसँग। ठिक छ, यो कुरा बुझ्नुभयो। त्यसपछि हामी अर्को
जान्छौँ। आइसोसाइनेटलाई हामीले हाइड्रोलाइसिस गर्यो भने हाम्रो के फर्मेसन हुन्छ भने प्राइमरी अमाइनको फर्मेसन हुन्छ एन्ड कार्बोनेट आयोन बाई द एक्वस अल्काली। यसको प्रेजेन्समा हाम्रो के हुन्छ भने हाम्रो फाइनली फर्मेसन हुन्छ प्राइमरी अमाइन एज अ मेजर प्रडक्ट एन्ड कार्बोनेट आयोन एज अ माइनर प्रडक्ट। के को प्रेजेन्समा फर्मेसन हुन्छ? अल्कालीको प्रेजेन्समा चाहिँ के हुन्छ भने यो फर्मेसन हुन्छ। क्लियर यहाँसम्म? ओके, यहाँसम्म क्लियर हुनुहुन्छ भने हामी जाऊँ त्यसपछि यसको सिधै मेकानिजममा जाऊँ। यदि यहाँसम्म केही बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला। हामी यसको एप्लिकेसन पनि हेरौँ थोरै। ठिक छ, यो त हाम्रो के भन्यो भने हामीले बेसिक कुरा पढ्यौँ र बेसिक कुरा पढिसकेपछि हामीले यसमा के गर्यो भने कस्तो टाइपको रियाक्सन हुन्छ त्यो कुरा पढ्यौँ। त्यसपछि अब हामी यसको एप्लिकेसनमा बुझौँ है। एक्जामिनेसनको भ्यूको लागि के गर्नुहोस् भने एप्लिकेसनलाई लास्टमा लेखे पनि केही फरक पर्दैन, स्टार्टिङमा लेखे पनि केही फरक पर्दैन। ठिक छ, ओके, यसमा हेर्नुहोस् त, इट इज भेरी युजफुल मेथड फर प्रिपरेसन अफ अमाइन्स। अमाइन प्रिपरेसन गर्नको लागि प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी। प्राइमरी बुझ्नुहुन्छ, सेकेन्डरी बुझ्नुहुन्छ, टर्सरी बुझ्नुहुन्छ। म यसको डिटेल डिस्कसन गर्दिनँ किनकि मैले अलरेडी डिस्कसन गरिसकेको छु। ओके, त्यसपछि अर्को के छ भने हाम्रो प्रिपरेसन अफ बिटा एमिनोपाइरिडिन। ठिक छ, बिटा एमिनोपाइरिडिन फ्रम निकोटिनामाइड। निकोटिनामाइडबाट हामीले के गर्न सक्छौँ भने बिटा एमिनोपाइरिडिनलाई फर्मेसन प्रिपरेसन गर्न सक्छौँ ल्याबोरेटरीमा। ठिक छ यो कुरा? ओके, त्यसपछि अर्को हामी के गर्न सक्छौँ भने एमिनो एसिडको सिन्थेसिस गर्न सक्छौँ। सिन्थेसिस अफ डिफ्रेन्ट टाइप्स अफ एमिनो एसिड्स, इसेन्सियल, नन इसेन्सियल। ल्याबोरेटरीमा हामीले हरेक एमिनो एसिडलाई हामीले के गर्न सक्छौँ भने प्रिपेयर गर्न सक्छौँ हामीले। क्लियर हुनुहुन्छ? ओके, नेक्स्टमा के छ भने हाम्रो प्रिपरेसन अफ अल्डिहाइड फ्रम हाइड्रोक्सी एसिड अमाइड। हाइड्रोक्सी एसिड अमाइडबाट हामीले के गर्न सक्छौँ भने अल्डिहाइडलाई प्रिपेयर गर्न सक्छौँ। अल्डिहाइडलाई हामीले के भन्छौँ भने एउटा कार्बोनाइल ग्रुप्स हुन्छ जसमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन प्रोसिड हुन्छ हाम्रो। ठिक छ, यसको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन कसरी हुन्छ भन्ने कुरा पनि हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। त्यसरी बेसिक कुरा बुझ्न चाहनुहुन्छ भने लास्ट भिडियोजहरूमा जानुहोस्, त्यहाँबाट तपाईँहरूले बेसिक कुरा बुझ्नुहुन्छ। ठिक छ, तपाईँहरू +2 हो, +2 को स्टुडेन्ट, मास्टर्सको स्टुडेन्ट, ब्याचलरको स्टुडेन्ट, हरेक स्टुडेन्ट हो भने पनि तपाईँहरूले यो कन्सेप्ट चाहिँ काम लाग्नेछ। त्यसैले यहाँसम्म बुझ्नु भइसक्यो होला। बुझ्नु भएको छैन भने कमेन्टमा एकचोटि लेख्नुहोस् है। अब हामी जान्छौँ यसपछिको हामी मेकानिजममा जान्छौँ। ओके, ल अब हामी यसको मेकानिजम स्टार्ट गरौँ। कपी पेन रेडी गर्नु होला है। कपी पेन रेडी छ भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने प्र्याक्टिस हुन्छ त्यसबाट। त्यसैले कपी पेन चाहिँ तपाईँको अगाडि नै हुनुपर्छ। यसलाई स्क्रिनसट हार्न चाहिँ नबिर्सिनुहोस् है। ओके, यसको हामी सिधै मेकानिजममा जाऊँ अब है। मेकानिजममा हामी जाँदाखेरि यसलाई हामीले के गर्छौँ भने फर्स्ट अफ अल हामीले के लेख्छौँ, एउटा अमाइड बनाउँछौँ। ठिक छ, मेकानिजममा हेरौँ। मेकानिजममा फर्स्ट स्टेपमा के छ भने हाम्रो स्टेप फर्स्टमा हाम्रो के छ भने यसमा हाम्रो के हुन्छ भने नाइट्रोजनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ र अर्को यसमा के हुन्छ भने OH ग्रुपले प्रोटोन एब्स्ट्र्याक्ट गर्छ यसमा। ठिक छ, ओके, यो कुरालाई बुझ्नुहोस्। त्यसपछि स्टेप फर्स्टमा लेख्छु। हेर्नुहोस् त, स्टेप फर्स्टमा RC डबल बोन्ड एनसँग हाम्रो अमाइन ग्रुप जोडिन्छ। अमाइनमा NHH। बुझ्नुहोस् है, यो एमिनो ग्रुप हो। एमिनो ग्रुप केसँग जोडिन्छ भने RC डबल बोन्डसँग यदि जोड्यो भने यसलाई हामीले के भन्छौँ भने अमाइड भन्छौँ है। प्लस हामीले के गर्यो भने हेलोजिन राख्यौँ यसमा। हेर्नुहोस् है, हेलोजिन राख्यौँ। हेलोजिनलाई हामीले के गर्छौँ भने X को रूपमा राख्छौँ। X भनेको के हो भने X मेबी फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, जुन पनि हुनसक्छ हाम्रो यसमा। ठिक छ, ओके, त्यसपछि यसमा के हुन्छ भने यसमा हाम्रो अगाडिको रियाक्सन स्टार्ट हुन्छ। त्यसपछि रियाक्सन प्रोसिड भइसकेपछि यसमा के हुन्छ हेर्नुहोस् त एकचोटि हामी एरो देखाऊँ यसमा, किनकि यसमा नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर अफ इलेक्ट्रोनले गएर कसलाई अट्याक गर्छ? यो हेलोजिनलाई के गर्छ भने आफ्नोतिर तान्छ यसले। फर्स्ट कुरा बुझ्नुहोस्, यसले गएर हेलोजिनलाई तान्छ र दुईटैलाई तान्न सक्दैन, किनकि दुईटैलाई तान्नको लागि यसको ब्यालेन्सी पनि के हुनु पर्यो भने सेटिस्फाई हुनु पर्यो। त्यसैले यसले के गर्छ भने अर्कोलाई निकालिदिन्छ। त्यसैले हामीले अर्कोलाई के गर्छौँ भने अर्को -X मा राख्छौँ। यदि तपाईँले ब्रोमिन युज गर्नु भएको छ भने यसमा Br- युज हुन्छ। ठिक छ यहाँसम्म? ओके, त्यसपछि अर्को स्टेपमा जाऊँ। अर्को स्टेपमा हेर्दाखेरि एज इट इज भएको कुरालाई एकचोटि लेख्नुहोस् त। एज इट इज कुन छ हाम्रो? हेर्नुहोस् त, RC डबल बोन्ड N
एनसँग हाम्रो के छ हाइड्रोजन एज इट इज छ कि चेन्ज छ एज इट इज छ नि हाइड्रोजन हाइड्रोजन त्यसपछि हाम्रो के भयो भने यसमा लोन पेयर अफ इलेक्ट्रोनमा गएर के एट्याच हुन आयो हेर्नुस् त एउटा एक्स ग्रुप एट्याच हुन आयो जसलाई हामीले हालोजेन ग्रुप एट्याच हुन आयो यसमा त्यो सँगसँगै नाइट्रोजनको लोन पेयर लस भयो भने के डेभलप हुन्छ यसमा प्लस चार्ज डेभलप हुन्छ अभियसली यसमा हाम्रो के भयो भने प्लस चार्जको के भयो डेभलपमेन्ट भयो यसमा ठीक छ ओके त्यसपछि अब हामी यसमा के गर्छौँ भने हामीले यसमा के गर्छौँ भने OH ग्रुपलाई अट्याक गराउँछौँ द्याट मिन्स न्युक्लियोफाइलले गएर के गर्छ भने प्रोटोनलाई एब्स्ट्र्याक्ट गरिदिन्छ ठीक छ यही कुराले लेख्छौँ हामी हेर्नुस् त यसमा के गर्यो भने हामीले के गर्यो भने OH माइनस यसलाई हामीले भन्छौँ न्युक्लियोफाइल ठीक छ न्युक्लियोफाइलले गएर के गर्छ भने हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गरिदिन्छ कुन हाइड्रोजनलाई अब यो हाइड्रोजनलाई गरे पनि हुन्छ यो हाइड्रोजनलाई गरे पनि हुन्छ तपाईहरुलाई जुन मन लाग्छ त्यो हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गराउनुस् मैले के गरेँ मैले यसलाई गएर यो हाइड्रोजनलाई यसलाई तान्दिएँ मैले ठीक छ यो तानिसकेपछि अब यति कुरा बुझ्नुस् कि OHH के निस्क्यो त यसमा वाटर निस्क्यो नि अब एउटा कुरा दिमागमा राख्नुस् कि मेकानिजम गर्दाखेरि यदि कुनै पनि ग्रुपमा OH ग्रुप छ भने ख्याल गर्नुस् है यदि OH ग्रुपले यदि हामीले प्रोटोनेसन गरिरहेछ भने यसले तानेर के गर्छ भने OH2+ बनाउँछ कुनै सब्स्टिट्युएन्टमा जोडेर हेर्नुस् है यदि न्युक्लियोफाइल छ यसमा यदि न्युक्लियोफाइल छ सपोज गरौँ यसमा हाम्रो के हो भने H+ ग्रुप कुनैमा छ र यसमा न्युक्लियोफाइलले एब्स्ट्र्याक्सन गरिरहेछ भने यसले के गर्छ यसलाई एब्स्ट्र्याक्ट गर्छ र सिधै गएर के गर्छ भने वाटर रिमुभ गरिदिन्छ फर्स्ट स्टेपमा हुन्छ यो के हुन्छ भने अर्को स्टेपमा गएर वाटर निस्किन्छ पहिला के गर्छ OH2+ बन्छ यसमा चाहिँ ख्याल गर्नुस् है यसमा ओके ल त्यसपछि अर्को स्टेपमा जाम अर्को स्टेपमा के बन्छ त होला हाम्रो हेर्नुस् त हाम्रो के हो भने न्युक्लियोफाइलले गएर सिधै तान्यो भनेपछि के निस्क्यो यसमा वाटर निस्क्यो सजिलो H2O ओके एन्ड देन आफ्टर हामीले के गर्छौँ भने एज इट इज भएको कुरालाई लेख्छौँ पहिला एज इट इज कुन छ हाम्रो हेर्नुस् त RC डबल बोन्ड नाइट्रोजन एज इट इज छ कि चेन्ज छ हाम्रो एज इट इज छ नि त नाइट्रोजनसँग हाम्रो हाइड्रोजन छ त्यसपछि हाम्रो के छ X ग्रुप एज इट इज नै छ हाम्रो त्यसपछि हाम्रो यसमा आको ग्रुप चाहिँ यसमा के भयो भने यो प्लस चार्जको रिमुभ भयो प्रोटोन हट्यो यसमा कसले तान्यो न्युक्लियोफाइलले तान्यो भनेपछि के आउँछ लोन पेयर अफ इलेक्ट्रोन फेरि नै यसमा डेभलप हुन्छ यसमा ठीक छ अब यसपछि हाम्रो के निस्क्यो एउटा बाइ प्रोडक्ट रूपमा प्लस H2O हाम्रो के भयो निस्कियो यसमा ठीक छ यो कुरालाई ख्याल गर्नुस् है यहाँसम्म क्लियर छ है यहाँसम्म क्लियर हुनुहुन्छ भने त्यसपछि अर्को स्टेपमा जाँदाखेरि हाम्रो के हुन्छ भने यो लोन पेयर अफ इलेक्ट्रोन रिजोनेन्स बनाइदिन्छ यसले रिजोनेन्समा जान्छ यो ठीक छ रेजोनेन्स इलेक्ट्रोमेरिक इफेक्ट यो कुरा सायद तपाईहरुलाई थाहा छ यो बेसिक कुराहरु हो ओके यसमा जान्छ हाम्रो रिजोनेन्स स्टेबलाइजेसनतिर जान्छ र कम्पाउन्ड के हुन्छ भने स्टेबलतिर फर्मेसन हुन खोज्छ हेर्नुस् त यसमा हाम्रो के हुन्छ भने रिजोनेन्स लेख्दाखेरि जहिले पनि हामीले के लेख्छौँ भने डबल हेडेड एरो लेख्छौँ अब के हुन्छ भने यो लोन पेयर अफ इलेक्ट्रोन यसलाई प्रोभाइड गरिदिन्छ र यो के हुन्छ यसको टाउकोमा आउँछ ठीक छ यहाँसम्म है अब त्यसपछि हामी फेरि लेखौँ एज इट इज भएको कुराहरू एज इट इज कुन छ सबै एज इट इज नै छ तर चेन्ज भएको कहाँ छ भने हाम्रो बोन्ड चेन्ज भइरहेछ कुन साइडमा कुन बोन्ड चेन्ज हुन्छ हेर्नुस् त RC त्यसपछि हाम्रो नाइट्रोजन छ त्यसपछि हाम्रो हाइड्रोजन अलरेडी छ त्यसपछि हाम्रो X ग्रुप अलरेडी छ त्यसपछि अर्को ग्रुप के छ भने अक्सिजन पनि अलरेडी नै छ हाम्रो तर यसमा अक्सिजनमा के भयो भने अक्सिजनको टाउकोमा कुन चार्ज गयो त अक्सिजनको टाउकोमा के माइनस चार्ज डेभलप हुने भयो हेर्नुस् त माइनस चार्ज डेभलप हुने भयो त्यसपछि हाम्रो अर्को के हुने भयो भने यो लोन पेयर अफ इलेक्ट्रोन गएर रिजोनेन्समा स्टेबलाइज भयो भने यसले के गर्छ डबल बोन्ड यहाँ प्रोभाइड गरिदिन्छ यहाँसम्म क्लियर हुनुहुन्छ है त्यसपछि अब हामीले के गर्छौँ भने यो स्टेप पछि नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोनको कमी भयो कि बढी भयो यसमा अभियसली कमी भयो त्यसपछि यसमा के चार्ज डेभलप हुन्छ प्लस चार्जको डेभलपमेन्ट हुन्छ यसमा ओके अब फेरि यदि यो के गर्छ भने यसले गएर फेरि यतै नै यो रियाक्सन गर्छ अनि यसले यता गर्छ त्यसपछि यो चाहिँ के हुन्छ एउटा स्टेबल फर्मेसन स्टेबल कम्पाउन्ड चाहिँ फर्मेसन हुन्छ यसरी चाहिँ ठीक छ यो रिजोनेन्स स्टेबलाइजेसन भइरहेको यो प्रोसेस घुमिरहेको हुन्छ अब यो बन्छ त्यसपछि यो बन्छ फेरि यो बन्छ फेरि त्यो बन्छ है अन्टिल कुनै एउटा न्युक्लियोफाइलले अट्याक नगर्दासम्म त्यसपछि अब हामी जान्छौँ सिधै स्टेप 2 मा ठीक छ स्टेप 2 मा हाम्रो हेर्नुस् त स्टेप 2 स्टेप 1 मा के कन्फ्युजन छैन होला सायद है यहाँसम्म के कन्फ्युजन छ भने चाहिँ सोधिहाल्नुस् यसमा हामीले के गर्छौँ भने
यो ग्रुपलाई पहिला हेर्नुस् त, यो ग्रुपलाई मैले लेख्छु यहाँ, यो ग्रुपलाई लेखेर मैले के गर्छु भने न्युक्लियोफाइललाई गएर अट्याक गराउँछु यसमा चाहिँ है। यो कुरालाई ख्याल गर्नुस्, मैले के लेखेँ भने आर, हेर्नुस् त, आर सी डबल बोन्ड एन एक्स, त्यसपछि हाम्रो के छ हाइड्रोजन छ, त्यसपछि हाम्रो अक्सिजनको टाउकोमा माइनस चार्ज अलरेडी छ हाम्रो, ठिक छ, यहाँ प्लस चार्ज छ हाम्रो, ठिक छ। ओके, यो ठिक छ भने त्यसपछि हामीले के गर्यो भने यसमा न्युक्लियोफाइलले अट्याक गरायौँ, न्युक्लियोफाइल प्लस यसमा हामीले के गर्यो भने न्युक्लियोफाइलले सिधै अट्याक गराउँछु मैले, न्युक्लियोफाइलले गएर मैले यसलाई अट्याक गराएँ भने OH माइनसले अट्याक गराएँ भने हाम्रो के फर्मेसन भयो हेर्नुस् त, OH ले गएर कुन साइडमा अट्याक गर्छ, अभियसली माइनस चार्ज छ हाम्रो, माइनस चार्जले के गर्छ प्रोटोनलाई एब्स्ट्र्याक्ट गर्छ। यति कुरा ख्याल राख्नुहोस् है, प्रोटोन एब्स्ट्र्याक्सन हुन्छ यसमा। हाइड्रोजन कहाँ छ हाम्रो, यसले हाइड्रोजनलाई खोज्छ, ठिक छ, यसले गएर यसलाई प्रोटोन तानिदिन्छ यसले। अनि हाम्रो के हुन्छ भने अर्को के हुन्छ भने यो ग्रुप त स्टेबल छैन नि हैन, यसले गएर के गर्छ भने यो नाइट्रोजनसँग यसरी गएर कम्बाइन गरिदिन्छ र OH ग्रुप आएर यसले के गर्छ एब्स्ट्र्याक्सन गरिदिन्छ यसमा चाहिँ, ठिक छ। यहाँ निस्किएको के चाहिँ निस्कियो कुन चाहिँ भने वाटर निस्कियो हाम्रो, ठिक छ, वाटर निकाल्यो हामीले र यसमा के गर्यो भने यो ग्रुपलाई फेरि रिजोनेन्स स्टेबलाइजेसन गरिदियो हामीले र के फर्मेसन भयो हेर्नुस् त, यसमा केही चेन्ज आयो त, ठिक छ, हेर्नुस् त एकचोटि के चेन्ज आयो यसमा, एज इट इज भएको आर सी पछि हाम्रो के छ भने यसमा नाइट्रोजन अलरेडी छ, त्यसपछि हाम्रो एक्स अलरेडी छ, हेर्नुस् है एक्स अलरेडी छ, त्यसपछि हाम्रो के आयो त भने यो माथि डबल बोन्ड अक्सिजन आयो हाम्रो, कन्फ्युजन छ यहाँसम्म छैन। त्यसपछि यो डबल बोन्ड थियो नि त, यहाँ केमा गयो त अब डबल बोन्ड, सिंगल बोन्डमा कन्भर्ट भयो, हेर्नुस् त, यसलाई मैले के लेख्छु भने सिंगल बोन्ड लेख्छु, ठिक छ। एन्ड त्यसपछि यहाँ के हो प्लस चार्ज पनि निस्कियो, हाइड्रोजन पनि निस्कियो, त्यसपछि यो साइडमा लोन पेयर आयो, यो साइडमा पनि लोन पेयर यसरी डेभलप भयो, ठिक छ। यो कुरालाई ख्याल गर्नुस्। त्यसपछि हाम्रो अर्को के भयो भने अर्को हामीले के गर्छ फेरि पनि यो लोन पेयरलाई गएर यतै अट्याक गराउँछौँ है, सेम प्रोसेसलाई गरेर फेरि के गर्छौँ भने हामीले रिजोनेन्स स्टेबलाइजेसन गरेको देखाइदिन्छौँ है। रिजोनेन्स गरिदिँदाखेरि यो फेरि माथि जान्छ र फेरि अर्को कम्पाउन्डको फर्मेसन हुन्छ हाम्रो हैन। अब यसमा हामीले के गर्यो भने रिजोनेन्स स्टेबलाइजेसन गर्यो, रिजोनेन्स स्टेबलाइजेसन गर्दाखेरि के बन्यो भने हेर्नुस् त, RCNX यो बन्यो हाम्रो। एन्ड यो सँगसँगै हाम्रो के बन्यो भने यसमा अक्सिजनसँग माइनस चार्ज डेभलप भयो, त्यसपछि यहाँ के हो डबल बोन्ड फर्मेसन भयो, यहाँ के आयो प्लस चार्ज आयो, यहाँ त हाम्रो एउटा एक्स्ट्रा चार्ज छँदैछ हाम्रो। यो के पार्टमा गयो भने रेजोनेन्समा गयो चाहिँ, यसलाई हामीले भन्न सक्छौँ रेजोनेन्समा गयो चाहिँ, ठिक छ। यसलाई हामीले ब्राकेटमा राख्न सक्छौँ, यो दुईटा ग्रुपलाई पनि हामीले के गर्न सक्छौँ भने ब्राकेटमा राख्न सक्छौँ, किनकि यो रिजोनेन्स स्टेबलाइजेसन भयो यसमा, ठिक छ। अब स्टेप 3 मा जान्छौँ हामी, ठिक छ। यहाँसम्म एउटा स्टेप याद गर्नुहोस्, यो स्टेपबाट यो फर्मेसन भयो यसमा। अर्को स्टेपमा स्टेप 3, ओके। स्टेप 3 मा हामीले के गर्यो भने स्टेप 3 मा के भयो भने हाम्रो अब के हुन्छ भने यसमा इलिमिनेसन अफ हेलाइडको इलिमिनेसन हुन्छ, यसमा हालोजेन्सको इलिमिनेसन हुन्छ, ओके। यसमा हामीले के लेख्छौँ भने यो ग्रुपलाई यहाँ लेखौँ पहिला, ठिक छ। यो ग्रुप त्यो ग्रुपलाई मैले लेख्छु एज इट इज जस्तो छ त्यस्तै, RC डबल बोन्ड NX यो ग्रुप छ हाम्रो। यो ग्रुपसँग यसमा के छ भने लोन पेयर अफ इलेक्ट्रोन छ हाम्रो, ठिक छ। लोन पेयर अफ इलेक्ट्रोन छ, यसमा हालोजेनसँग पनि लोन पेयर अफ इलेक्ट्रोन छ, ठिक छ। हालोजेनसँग पनि लोन पेयर अफ इलेक्ट्रोन छ हाम्रो हैन। त्यसपछि हाम्रो यहाँ के हुन्छ भने एउटा ट्रान्जिसन स्टेटको फर्मेसन हुन्छ। यो के हुन्छ भने एउटा ट्रान्जिसन स्टेट बन्छ, किनकि यहाँ रिएरेन्ज हुन थालिसक्यो अब हाम्रो है। त्यसपछि मैले के गरेँ भने कार्बनसँग के छ, कार्बन नाइट्रोजन यो त हाम्रो एज इट इज नै छ। त्यसपछि हाम्रो के छ भने हामीसँग डबल बोन्ड अक्सिजन त छँदैछ, जस्तोको त्यस्तै छ हाम्रो, ठिक छ। त्यसपछि यहाँ चेन्ज हुन के आउँछ भने अब यो केसमा यो एक्स यो बन्छ हाम्रो पार्शियली, किनकि हाम्रो यहाँ रिएरेन्ज हुन लागिसक्यो नि त। त्यसैले हाम्रो के हुन्छ भने यसमा के चार्ज हुन्छ डेल्टा माइनस, ठिक छ। यसमा पनि हाम्रो के हुन्छ डेल्टा माइनस, ठिक छ। त्यसपछि हाम्रो आर ग्रुप चाहिँ के हुन्छ भने तल आउँछ आर ग्रुप, ठिक छ। आर ग्रुप सँगसँगै यसमा डबल बोन्ड यसरी आउँछ, योसँग यसरी कनेक्सन हुन्छ यसरी, ठिक छ। यो ख्याल गर्नुहोस्। त्यसपछि हाम्रो के हुन्छ भने यसमा डेल्टा प्लस, यसमा के डेल्टा प्लस, ठिक छ। यो डेल्टा प्लस भइसकेपछि यहाँबाट के हुन्छ भने हेलोजेन निस्किन्छ हाम्रो। ख्याल गर्नुहोस् है, हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन पढ्दाखेरि के गरायो भने
कुनै पनि ग्रुप जोडिँदाखेरि या त रिअरेन्ज हुँदाखेरि हाम्रो के हुन्छ भने हेलोजिन अथवा लिभिङ ग्रुप के हुन्छ भने निस्किदिन्छ। त्यसपछि यहाँ के हो, हेलोजिनले के को बिहेभ गर्छ भने लिभिङ ग्रुपको बिहेभ गर्छ यसमा। ठिक छ, ओके। नेक्स्ट स्टेपमा के छ भने हाम्रो नेक्स्ट स्टेपमा हामीले के आउँछ भने ओ, त्यसपछि हामीले यहाँबाट हेर्नुहोस् त ओ डबल बोन्ड कार्बन, यहाँ के आउँछ, त्यसपछि डबल बोन्ड आउँछ, त्यसपछि नाइट्रोजन आउँछ, त्यसपछि यो आर ग्रुप योसँग जोडिन आउँछ। हेर्नुहोस् है, अक्सिजन कार्बन नाइट्रोजन, त्यसपछि हाम्रो के आउँछ भने हेर्नुहोस् त यहाँ डबल बोन्ड आयो, यहाँ के आयो भने आर ग्रुप यसरी जोडिन आयो। ठिक छ यहाँसम्म, ओके। यसैलाई मैले फेरि रिजोनेन्स गरिदिएँ भने के बन्छ त यसमा, हैन? कार्बनमा गएर के आउँछ, प्लस चार्ज डेभलप हुन्छ, यसमा गएर के हुन्छ भने लोन पेयर आउँछ त्यसपछि। ठिक छ, यही कुरा लेख्छु, तर यसमा रिजोनेन्स मैले बनाइने यसमा, ओके। यति कुरा बुझ्नुभयो भने यहाँ क्लियर हुन्छ त्यसपछि। अब त्यसपछि जाम हामी स्टेप 4 मा सिधै। ठिक छ, स्टेप 4 मा हामी जान्छौँ। स्टेप 4 मा के छ भने यसमा आइसोसाइनेटले के गर्छ भने हाइड्रोलाइसिस गर्छ। यसलाई हामीले के भन्न सक्छौँ, आइसोसाइनेट भन्न सक्छौँ। आइसोसाइनेट हाइड्रोलाइज भएर के भन्छ भने प्राइमरी अमाइनको फर्मेसन गरिदिन्छ। अब यसमा हाम्रो लास्ट प्रोसेस हो यो चाहिँ, ओके। यो कुरामा लेख्दाखेरि हामीले के गर्छौँ भने आरबाट स्टार्ट गर्छु मैले, आर एन सी डबल बोन्ड ओ। ठिक छ, ओके। यही कुरालाई मैले लेख्छु आर एन डबल बोन्ड सी डबल बोन्ड ओ। ठिक छ यहाँसम्म। यहाँ के छ भने नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन हामीसँग अलरेडी छ। नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन छ भने यसले के गर्छ भने एउटा रिजोनेन्स स्ट्रक्चर बनाउँछ। त्यो कुरा लेखिदिन्छु मैले यसमा, किनकि रिजोनेन्स स्ट्रक्चरमा के गर्छ भने यसले अट्याक गर्ने काम गर्छ है। यसमा के हुन्छ भने रेजोनेन्स स्टेबलाइजेसन भयो यसमा एकचोटि। ठिक छ, रेजोनेन्स स्टेबलाइजेसन भइसकेपछि हाम्रो अरू ग्रुप त एज इट इज नै हुन्छ हाम्रो। ठिक छ, सबै ग्रुपलाई मैले के गरेँ भने एज इट इज आर एन सी डबल बोन्ड अक्सिजन। चेन्ज केमा आयो भने कार्बनसँग प्लस चार्ज डेभलप भयो यसमा, कार्बनसँग प्लस चार्ज डेभलप भयो र नाइट्रोजनसँग हाम्रो कुन डेभलप भयो भने नाइट्रोजनसँग लोन पेयर अफ इलेक्ट्रोन सबै डेभलप यसमा देखियो। हेर्नुहोस् है, नाइट्रोजनसँग सबै देखियो। त्यसैले हामीले के गर्यो भने यो ग्रुपलाई के गर्यो भने यो जुन हाम्रो डबल बोन्ड थियो त्यो डबल बोन्डलाई सिंगल बोन्डमा कन्भर्ट गर्यो, किनकि सिंगल बोन्डले यो के हुन्छ भने यसले गएर यता के हुन्छ रिजोनेन्स स्टेबलाइजेसन गरिदिन्छ। ओके, त्यसपछि यसमा हामीले के गर्यो भने वाटरलाई राख्यौँ यसमा। हेर्नुहोस् त, यसलाई मैले के गरेँ भने वाटरलाई यसरी राख्छु। ल हेर्नुहोस् त, वाटर H2O। ठिक छ, H2O मा के हुन्छ भने अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, अक्सिजनले गएर नै एट्याक गर्ने हो। हेर्नुहोस् त, यो छ हाम्रो। त्यसपछि यसमा एट्याक गर्दाखेरि के हुन्छ भने कसलाई गएर एट्याक गर्छ ख्याल गर्नुहोस् है। अक्सिजनसँग लोन पेयर अफ इलेक्ट्रोन छ, लोन पेयरले गएर कसलाई एट्याक गर्छ भने लोन पेयर अफ इलेक्ट्रोनले गएर कार्बनलाई एट्याक गर्छ। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसपछि यो के हुन्छ भने जोडिन आउँछ कि यसमा एट्याक गरेर के हुन्छ भने यो वाटर निस्किने होइन कि यसमा जोडिन आउने हो। त्यसैले मैले के लेख्छु भने यसमा हेर्नुहोस् त आर एन डबल बोन्ड सी, त्यसपछि हाम्रो के हुन्छ भने पाउनुहोस् है, यसमा कार्बनसँग के हुन्छ, योसँग डबल बोन्ड अक्सिजन हुन्छ हाम्रो। हेर्नुहोस् त, यो हाम्रो स्टेप थाहा छ हामीलाई। ओके, थाहा छ भने त्यसपछि हाम्रो जोडिन आएको ग्रुप कुन हो, हाम्रो जोडिन आएको ग्रुप कुन हो भने योसँग हाम्रो के छ भने लोन पेयर अलरेडी छ हाम्रो। ठिक छ, लोन पेयर अफ अलरेडी छ भने त्यसपछि यसमा जोडिन आएको ग्रुप के हो भने योसँग OH प्लस चार्ज यहाँ यसरी डेभलप हुन्छ। ठिक छ यहाँसम्म? ओके, यहाँसम्म ठिक छ भने त्यसपछि अर्को स्टेपमा जाँदाखेरि यो नाइट्रोजनको लोन पेयरले गएर कसलाई एट्याक गर्छ भने यो हाइड्रोजनलाई गएर एट्याक गर्छ। ठिक छ, र त्यसपछि के गर्छ भने नाइट्रोजनले आफ्नो साइडमा हाइड्रोजन तान्छ, हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गर्छ यसले। यो कुरा ख्याल गर्नुहोस्। त्यसपछि अर्को स्टेपमा जान्छौँ हामी। अर्को स्टेपमा लेख्दाखेरि यसमा के बन्छ भने RNC डबल बोन्ड O। त्यसपछि हाम्रो बाँकी बच्यो यसमा कार्बनमा के O एन्ड H ग्रुप बच्यो। त्यसपछि हाम्रो आयो अर्को के हाइड्रोजन, यो साइडमा हाम्रो के भयो जोडिन यसरी आयो। ठिक छ, यो हाइड्रोजन यसरी जोडिन आइसकेपछि हाम्रो के भयो भने यसमा OH ग्रुप मात्र बज्यो। त्यसपछि हामीले के गर्यो भने यसमा फेरि पनि OH ग्रुपलाई इन्सर्ट गराउँछौँ हामीले। ठिक छ, हामीले फेरि के गर्यो भने न्युक्लियोफाइललाई राख्छौँ हामीले। न्युक्लियोफाइललाई राखिसकेपछि के गर्छ भने यसले हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गरिदिन्छ। हेर्नुहोस् है। ल अर्को स्टेपमा जाऊँ हामी। अर्को स्टेपमा जाँदाखेरि त्यसपछि हाम्रो के भयो भने न्युक्लियोफाइललाई हामीले एड गर्यौँ। न्युक्लियोफाइलमा के हुन्छ भने OH माइनस
OH माइनसले के गर्छ हाइड्रोजन एब्स्ट्राक्सन गर्छ अभियसली हाइड्रोजन एब्स्ट्राक्सन कसको हाइड्रोजनलाई यो हाइड्रोजनलाई एब्स्ट्राक्सन गरिदिन्छ आफ्नोतिर तान्छ र वाटर के हुन्छ भने यसमा निकाल्दिन्छ वाटरको रिमुभल हुन्छ यसमा चाहिँ ओके वाटर रिमुभल हुँदाखेरि त्यसपछि के हुन्छ भने अरु एज इट इज लेखौं पहिला ठीक छ एज इट इज पार्टहरु R N NH C डबल बोन्ड O त्यसपछि यो अक्सिजन त हाम्रोसँग अलरेडी छ त्यसपछि यो अक्सिजनसँग के चार्ज आउँछ भने माइनस चार्ज डेभलप हुन्छ यसमा ठीक छ यो माइनस चार्ज डेभलप हुन्छ त्यसपछि हामीले यसमा के गर्छौं भने फेरि पनि हामीले OH ग्रुपलाई नै अट्याक गराउँछौं यसमा ठीक छ OH ग्रुपलाई अट्याक गराइसकेपछि हाम्रो के बन्छ भने त्यसपछि हाम्रो हेर्नुस् त RN यो RN त्यसपछि हाम्रो के हुन्छ भने एउटा साइडमा OH ग्रुप जोडिन आउँछ हाम्रो दुईटा त हाम्रो के हुन्छ भने लोन पेयर यसमा के हुन्छ भने अक्सिजनको माथि टाउकोमा माइनस चार्ज डेभलप हुन्छ अर्कोमा पनि हैन त्यसपछि पनि हाम्रो के हुन्छ भने कार्बोनेट आयन फर्मेसन भएर त्यसपछि हाम्रो के हुन्छ भने प्राइमरी एमाइनको फर्मेसन हुन्छ ल अर्को स्टेपमा जाऊ हामी अर्को स्टेपमा जाँदाखेरि हेर्नुस् है अर्को स्टेपमा हामीले के गर्छौं फेरि पनि OH ग्रुपलाई हामीले इन्सर्ट गर्यो OH ग्रुपलाई इन्सर्ट गरिसकेपछि OH माइनस हैन OH माइनसलाई राखिसकेपछि एज इट इज ग्रुपलाई लेखौं पहिला R N C सँग के छ भने त्यसपछि हाइड्रोजन हाम्रो अलरेडी छ त्यसपछि हेर्नुस् त यसमा एउटा माइनस चार्ज O माइनस हाम्रो अलरेडी हुन्छ हैन त्यसपछि अर्को के हुन्छ भने O माइनस पनि हाम्रो फर्मेसन हुन्छ किनकि यो माइनस चार्ज यो OH ग्रुपले जोडिन आइसकेपछि यो माइनस चार्ज के हुन्छ भने माथि शिफ्ट हुन्छ यो ग्रुपलाई लेख्छौं हामी त्यसपछि अर्को ग्रुप जोडिन आउँछ हाम्रो के OH ग्रुपले न्यूक्लियोफाइलेसमा जोडिन आउँछ ठीक छ यहाँसम्म ठीक छ है त्यसपछि अर्को स्टेपमा हामी जाँदाखेरि के हुन्छ भने यसले के प्रोवाइड गर्छ भने यो ग्रुप यता शिफ्ट हुन्छ एन्ड त्यसपछि हाम्रो नाइट्रोजनको यो ग्रुप चाहिँ के हुन्छ भने यता शिफ्ट हुन्छ हेर्नुस् त हामीले यसमा निकाल्न खोजेको के भने हाइड्रोजनलाई शिफ्ट गरेर यता ल्यायो के हामीले ख्याल गर्नुस् है हाइड्रोजनलाई के गर्यो भने यो हाइड्रोजन निकाल्दियो निकालेर के गर्यो सल्भेन्टमा राखिदियो सल्भेन्टमा राखिसकेपछि RNH प्लसले के गर्छ भने प्राइमरी अमाइनले त्यसले हाइड्रोजनलाई एब्स्ट्राक्ट गर्छ सल्भेन्टबाट एब्स्ट्राक्ट गरिसकेपछि यसले के गर्छ प्राइमरी अमाइनको फर्मेसन गराउँछ यसमा हेर्नुस् त त्यसपछि यसमा के फर्मेसन भयो हाम्रो RNH3 हेर्नुस् त R सँग हाम्रो के छ नाइट्रोजन छ हाइड्रोजन छ त्यसपछि अर्को हाइड्रोजन हाम्रो के हुन्छ भने यहाँ जोडिन आउँछ प्लस त्यसपछि हाम्रो के हो भने CO3 कार्बोनेट हाम्रो निस्किन्छ भनेर भन्यो सुरुमा CO3 हाम्रो निस्कियो र यसलाई हामीले के भन्यो भने प्राइमरी अमाइन ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ होला है ल फेरि एकचोटी म भनिदिन्छु फेरि एकचोटी बुझ्न कोसिस गर्नुस् मेकानिजममा हेर्दाखेरि हामीले स्टेप 1 मा के गर्यो भने हालोजनलाई एड गर्यो है हालोजनलाई एड गरिसकेपछि हामीले के गर्यो OH ग्रुपले के गर्छ एब्स्ट्राक्सन गरिसकेपछि रिजोनेन्समा जान्छ रिजोनेन्स स्टेबलाइजेसन यो घुमिरा हुन्छ यो है जति लेखे पनि यो सकिदैन त्यसपछि अर्को स्टेपमा हामीले OH ग्रुपलाई फेरि अट्याक गरायो OH ग्रुप अट्याक गराइसकेपछि त्यसपछि हाम्रो अर्को स्टेपमा के गयो ट्रान्जिसन स्टेटको फर्मेसन भयो हेर्नुस् त यसलाई हामीले ट्रान्जिसन स्टेट भन्न सक्छौं ओके त्यसपछि हाम्रो के भयो भने यो R ग्रुपको माइग्रेसन भएर यो साइडमा आयो हाम्रो ठीक छ R अल्काइल ग्रुपको माइग्रेसन भयो यसमा त्यसपछि हाम्रो के भयो भने अर्को स्टेपमा यो ग्रुप आइसकेपछि त्यसपछि यो यता चेन्ज भयो H2O लाई एड गर्यो जोड्यो हामीले यसमा र जोडिसकेपछि यसमा के हुन्छ भने एउटा हाइड्रोजन नाइट्रोजनले तान्न खोज्छ आफ्नोतिर हेर्नुस् है यसमा के हुन्छ भने एकचोटी हेर्नुस् त यो ग्रुपले के गर्छ भने आफ्नोतिर हाइड्रोजनलाई तान्न खोज्छ यसरी तान्न खोज्छ यसरी तानेर यसले के गर्छ नाइट्रोजन माथि तान्छ यसले है त्यसपछि हाम्रो के हो OH ग्रुपले फेरि हाइड्रोजनलाई एब्स्ट्राक्सन गर्छ त्यसपछि OH माइनस हुन्छ फेरि यदि OH माइनसै हामीले एड गर्यो भने यो ग्रुप गएर के हुन्छ यता अट्याच हुन्छ यता अट्याच भइसकेपछि हामीले के हुन्छ भने यो अक्सिजनको चार्ज के हुन्छ भने माथि टाउकोमा जान्छ एन्ड फाइनली हाम्रो के फर्मेसन हुन्छ भने यो फेरि रिअरेन्ज हुन्छ आफै हाइड्रोजन यता आएर रिअरेन्ज हुन्छ एन्ड हाम्रो फाइनली फर्मेसन के हुन्छ प्राइमरी अमाइनको फर्मेसन हुन्छ सँगसँगै कार्बोनेट पनि हाम्रो के हुन्छ निस्किन्छ ओके यहाँसम्म सायद बुझिसक्नु भयो होला यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सनुस् सर मैले बुझिन यदि बुझ्नु भएको छ भने कमेन्टमा लेख्नुस् सर मैले बुझे भनेर कमेन्टमा लेख्नुस् राम्रो लाग्छ भिडियोलाई शेयर गरिदिनुस् आफ्नो साथीहरुसँग ओके यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले फोन नम्बर तपाईहरुलाई प्रोवाइड गरिदिएको छु त्यो फोन नम्बरबाट मलाई सिधै कल गरेर क्वेशन एन्सर गर्न सक्नुहुन्छ या त मसँग सोशल मिडियामा कन्ट्याक्ट भएर सोशल मिडियामा एड भएर मसँग के गर्न सक्नुहुन्छ भने क्वेशन एन्सर गर्न सक्नुहुन्छ ओके ल आजको लागि यति गर्छौं आजको लागि म यति गर्छु नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजम सहित म फेरि आउने छु
Thank you very much and stay safe.